सबैलाई जय मसीह। फेरि आजको हामीहरूको तपाईहरुको बीचमा हामीले एउटा खण्डको बारेमा कुराकानी गर्दैछौँ। प्राय प्रश्न हुने गर्छ, जवान हुँदाखेरि, समय हुँदाखेरि, उमेर हुँदाखेरि पैसा कमाउनु पर्छ, करियर बनाउनु पर्छ, धेरै आफ्नो जग्गा जमिनहरू बढाउनु पर्छ, केही उपलब्धि कमाउनु पर्छ, अनि यो खालको एउटा भनाइ हुन्छ। अनि स्वाभाविक पनि हो, हामी आफ्नो उमेर, आफ्नो बल हुँदै गर्दाखेरि हामी थुप्रै कुराहरू प्राप्त गर्नलाई एउटा पद, एउटा ओहदा, हाम्रो नाम, हाम्रो एउटा प्रभाव कमाउनको लागि हामी एक प्रकारले लागिराख्छौँ। अनि जुन कुरा जायज छ, जवान व्यक्तिहरूले एकदमै पढाइमा उनीहरू एकदमै ध्यान दिएर त्यहाँ गरिराखेका हुन्छन्, लक्ष्य राखेका हुन्छन्, परिश्रम र मेहनत गरेका हुन्छन् र भविष्य बनाउन लागिराखेका हुन्छन्। तर यी सबै कुराहरूको बीचमा हामीले एउटा सम्झनुपर्ने कुरा चाहिँ, अनि परमेश्वरलाई हामी कहिले सम्झदछौँ अथवा परमेश्वर कुराहरूमा कहिले ध्यान दिँदछौँ। अनि कति मानिसहरूको प्राय अध्यात्मतिर, यो परमेश्वरको बारेमा, अनन्तको बारेमा चाहिँ अलिकति उमेर गइसकेपछि, अलि वृद्ध हुँदै गइसकेपछि त्यो बेलामा चाहिँ अनि यो धर्म कर्म गर्ने अनि परमेश्वर कुरा खोज्ने भन्ने कतिचोटि समाजमा त्यस्तो खालको पनि व्याप्त हुन्छ। अहिले चाहिँ कमाउने समय हो, अहिले चाहिँ केही गर्ने समय हो। ठिक छ, हामी कमाउनु पर्छ, हामीले केही कुरा गर्नै पर्छ, करियर बनाउनै पर्छ। तर ती सबै कुराहरूको बीचमा पनि हामीलाई बाइबलले चाहिँ के भन्छ भन्दा, एउटा पद आज तपाईँहरूको बीचमा म पढ्दैछु, जो चाहिँ उपदेशकको पुस्तक 12 अध्यायको 1 देखि तल 7 सम्म। अनि यहाँ म तपाईँको बीचमा पहिला पढ्ने छु। यहाँनिर तपाईँ ध्यान दिएर सुन्न सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ। उपदेशक, हामीलाई थाहा छ सोलोमन परमेश्वरले अचम्म प्रकारले प्रयोग गर्नुभएको मानिस। सोलोमनको एउटा छुट्टै पहिचान छ। सोलोमनले आफ्नो जीवनको सुरुवात एकदमै राम्रोसँग गरेको थियो। उसले परमेश्वरसँग अरू कुरा होइन, बुद्धि मागेको थियो अनि परमेश्वरले उसलाई बुद्धि दिनुभएको थियो। उसको लाइफमा त्यो कुरा परमेश्वरबाट आएको प्राप्ति थियो। जसै उसको जीवन बित्दै गएको छ अनि उसले चाहिँ परमेश्वर कुरा भन्दा पनि उसले संसारका सबै थोकहरूमा उसले आफ्नो ध्यान लगाएको छ। रुपियाँ, पैसा, धन सम्पत्ति, त्यो बेलाको शक्ति, आफ्नो प्रभाव, आफ्नो एउटा प्रचार, अनि सँगसँगै धेरै महिलाहरू, उसले चाहिँ एउटा विवाहमा कवि 1000जनाभन्दा बढी उसको श्रीमतीहरू, अनि त्यो एउटा संसारिक मोज मजामा लागेको छ। तर सोलोमन, जसले संसारमा एउटा सूर्यमुनि, उसले भन्छ कि सूर्यमुनि भेटाउन सक्ने कुराहरू, पाउन सक्ने कुराहरू, हुन सक्ने कुराहरू केही कुरा बाँकी राखेन। त्यसमा उसले सबै अनुभव गरेको छ। र अन्तमा मलाई लाग्छ यो बेलामा सोलोमन एउटा वृद्ध अवस्था भइसकेको छ। उसले जीवनका सबै कुराहरूको चाखिसकेको छ, प्रभाव उसले अनुभव लिइसकेको छ। र ती सबै कुराले अझै पनि उसमा भएको त्यो एउटा भोक र साँचो सन्तुष्टि उसले पाउँदैन। अर्को अर्थमा चाहिँ उसले जीवनको अर्थ के हो भन्ने कुरा भेटाउँदैन। अनि जीवनको अर्थ के हो भन्ने कुरालाई चाहिँ उसले उपदेशकमा, जीवनमा कुन चाहिँ कुरा महत्त्वपूर्ण छ, एउटा प्रश्न एउटा मानवले सोध्न पनि, साँच्चै यो जीवनको अर्थ के हो, यो जीवनको उद्देश्य के हो। अनि उसले चाहिँ यो उपदेशको पुस्तकमा एउटा जीवनको उद्देश्य र जीवनको अर्थलाई यहाँ बताइराखेको छ। सबै कुरा उसले हेर्दै गर्दा, भोग्दै गर्दा, अनुभव लिँदै गर्दा, सबै कुरा प्राप्ति गर्दाखेरि अन्तमा उसले भन्छ कि यो सूर्यमुनि सबै कुरा व्यर्थ छ, व्यर्थ छ, व्यर्थ छ। केही अर्थ छ भने सूर्यभन्दा माथिको कुरा छ, जो चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि त्यो परमेश्वरको भय, परमेश्वरको आदर र परमेश्वरको आज्ञा मान्नु जतिको अर्थपूर्ण अरू कुरा केही पनि छैन। सबै कुरा व्यर्थै छ। तर सबै व्यर्थताको बीचमा परमेश्वरको भय, परमेश्वरलाई सम्झने अनि परमेश्वरको आज्ञामा जिउने, त्यो चाहिँ सबैभन्दा अर्थपूर्ण छ। अनि यही घटनालाई सम्झेर उसले यो उपदेशको पुस्तक करिब 12 अध्याय छ र 1 अध्याय, 2 अध्याय हुँदै 12 अध्यायसम्म उसले बोल्दै आएको छ। र 12 अध्यायमा एउटा विशेष खालको घटना जो मानव जीवनसँग जोडेको हुन्छ। मानव जीवनलाई त्यो सबैको जीवनमा भोग्नै पर्छ। मानवको जीवनसँग ठोकिएको एउटा विषयको बारेमा आज उसले कुरा गरिरहेको, जुन कुरा म तपाईँहरूलाई यो खण्डबाट म सेयर गर्न चाहन्छु, तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। र यहाँनिर 12 को 1 देखि 7 सम्म म पढ्दैछु। उपदेशको पुस्तक 12 को 1 मा लेखेको छ, दुःखको समय
र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षा पछि फर्कन अघि नै, जब घरको हेरचाह गर्नेहरू काम्दछन् र बलिया मानिसहरू झुक्दछन्, तब जाँतो पित्नी स्त्रीहरू कम भएकाले आफ्नो काम बन्द गर्दछन् र झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्। जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन् र जाँतोको आवाज कम हुँदै जान्छ, जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन् तर तिनीहरूका सबै गीत मधुरा हुन्छन्, जब मानिसहरू अग्लो ठाउँदेखि र गल्लीका खतराहरूदेखि डरले भरिएका हुन्छन्, जब हाँडे बदामको बोट सेतै फुलेर फक्रन्छ र फटेङ्ग्रो पेटले घिर्सँदै हिँड्छ र मनको कामना उत्तेजित रहँदैन, यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर। तब मानिस आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्। चाँदीको तार चुनिन अघि, सुनको कचौरो फुटाइनु अघि, माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवाको पाङ्ग्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। सम्झना गर, उहाँको नै सम्झना गर। मैले भने हाम्रो जीवनमा हामी धेरै कुरामा लागिराखेका हुन्छौँ। जुन बेलामा बल हुन्छ, जुन बेलामा सामर्थ्य हुन्छ, जुन बेलामा एउटा हामीसँग शक्ति हुन्छ, हाम्रो दिमागहरू ताजा हुन्छ, हामीमा एउटा किसिमको एउटा उद्देश्य र सपनाहरू हुन्छ, यी सबै कुरा भएको समय वास्तवमा एउटा जवान समय। मान्छेको जीवनलाई हेऱ्यो भने हामी चारवटा चरणहरूमा हेर्न सक्छौँ। एउटा बालकको समय, एउटा युवा अवस्थाको समय, अनि एउटा मिडल एज, त्यसपछि वृद्ध अवस्था, होइन? यी चारवटै अवस्थामा विशेष गरी ती युवा अवस्थाहरू जुन बेलामा शक्ति र सामर्थ्य, हामी सबैलाई जवान भएको, कसैले हामीलाई तपाईँ जवान देखिनु भएको छ भन्दा मन पर्छ। अनि मान्छेले जवान देखिनलाई पनि थुप्रै आफ्नो फिटनेसहरू गरिराखेका हुन्छन्। मान्छेलाई बुढो भएको मन पर्दैन, तर मान्छेलाई मन नपरे तापनि, मान्छेले नचाहे पनि हरेक मानिस जन्मेपछि एउटा समयमा वृद्ध हुन्छ नै, उसको बुढेसकाल आउँछ नै। अनि यो बुढेसकाल आउँदै गर्दाको समयलाई, बुढेसकालको अवस्थालाई चाहिँ यहाँ सोलोमनले एउटा कवितात्मक तरिकाले एउटा घर, एउटा सरसामानको एउटा उदाहरण दिएर, त्यो मेटाफोरहरू दिएर उसले व्याख्या गरेको छ। र त्यहाँ अगाडि लेखेको छ विशेष गरी दुःखको समय र वृद्ध अवस्था आउन अघि नै, जुन बेलामा हामी भन्नेछौँ यस समयमा मेरो मन लाग्दैन, अब मलाई कुनाको इच्छा, कुनै कुराको चाहना हुँदैन, खासै मलाई कुनै रौस छैन, त्यो भन्ने समय आउनुभन्दा अगाडि नै लेखेको छ, अघि नै आफ्नो युवा अवस्थामा नै आफ्ना सृष्टिकर्तालाई सम्झना गर। अनि यो आवश्यकता छ। युवा अवस्थामा जवान मानिसहरूले नै परमेश्वरलाई सम्झनु पर्नेछ, उहाँलाई ध्यान दिनुपर्नेछ। हो, हामी थुप्रै कुरा गर्छौँ। कहिलेकाहीँ यो पनि लाग्छ कि परमेश्वरलाई सम्झने भनेको परमेश्वरको सेवाकामा लाग्ने भनेपछि, प्रभुको काम गर्ने भनेपछि कतिचोटि प्रचार गर्ने, बाइबल बोकेर हिँड्ने, चर्चको काम मात्रै पनि लाग्न सक्दछ। तर हामी त्यो सम्झिनुहुन्न। प्रभुको काम भनेको चर्चमा बाइबल बोक्ने, चर्चको बाइबल प्रचार मात्रै होइन। तपाईँलाई म दुईटा उदाहरण दिन चाहन्छु। बाइबलमा एउटा व्यक्तिहरूको जीवन, युसुफको जीवनलाई तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ, उसको जीवन जहिले पनि परमेश्वरलाई, सृष्टिकर्तालाई सम्झिराखेको, सृष्टिकर्तासँग उसको सम्बन्ध, सृष्टिकर्तालाई उसले अझै गहिराइमा बुझिराखेको, उसको जीवनको हर पलहरूमा सृष्टिकर्ताको इच्छा र सृष्टिकर्तालाई अझै बुझ्ने र त्यसको एउटा नजिकतामा रहेर उसले जीवन जिएको थियो। एउटा व्यक्ति घरबाट सबै दाजुभाइले हेला गरेर एउटा बाहिर उसलाई चाहिँ बेचिएको छ, एउटा 30 सिक्कामा, एउटा उसलाई नोकरको रूपमा प्रयोग गरे। तर नोकर अवस्था, कसैको घरमा नोकर काम गर्दै गर्दा पनि, उस एउटा दासको काम गर्दै गर्दा पनि उसको जीवनको परमेश्वरसँगको सम्बन्ध, परमेश्वरको उपस्थिति
र उसले जहिले पनि परमेश्वरको उपस्थितिलाई ध्यान दिन्छ अनि परमेश्वर चाहिँ उसको साथमा हुनुहुन्थ्यो। त्यहाँ थुप्रै अवस्थाहरू आए उसको जीवनमा। हामी देख्छौँ उसको एउटा प्योरिटी, एउटा पवित्रताको जीवन छ, उसमा एउटा निष्ठाको जीवन छ, एउटा इमान्दारिताको जीवन छ, अनि उसमा एउटा त्यो कामप्रतिको लगनशीलता छ। र उसको जीवनमा हामी हेर्न सक्दछौँ कि उन्नति र प्रगति हुँदै गएको छ। उसको जीवनमा प्रशस्त उन्नति र प्रगति, त्यही कुरा आज हामी चाहन्छौँ हाम्रो जीवनमा उन्नति र प्रगति। र युसुफको जीवन मात्र होइन, युसुफ जुन घरमा बस्थ्यो, जहाँ पुग्थ्यो, युसुफको कारणले त्यो ठाउँमा पनि परमेश्वरले प्रगति र उन्नति ल्याउनु भएको छ। अनि उसलाई एउटा अवस्थामा हामी देख्छौँ गलत आरोप लगाएर, जुन बेलामा त्यो आरोपद्वारा ऊ जेलखाना पुग्छ र जेलभित्र पनि उसमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरसँगको नजिकता, परमेश्वरको सम्बन्ध उसको जीवनमा थियो। अनि उसले मानिसहरू दुःख पाएको, एउटा निराश अनुहार भएको मान्छेहरूलाई उसले पहिल्यै वास्ता गर्थ्यो। तपाईँ देख्नुहोस् दुईजना जेलमा बस्ने कैदी जो चाहिँ निराश, बिहान एकदमै अँध्यारो मुख लागिरहेको थियो। उसले भन्छ के भयो, किन अँध्यारो मुख लागेको? उनले आफ्नो सपना भन्छन्, उसले भन्छ कि सपनाको अर्थ परमेश्वरले खोल्नुहुन्न। र हर समय उसले परमेश्वरसँगको त्यो एउटा सम्बन्धमा जिएको थियो। उसको करियर अनि अन्तमा एउटा यस्तो करियरमा पुगेको छ, म्यानेजर हुँदै र देशको प्रमुख एउटा राजाभन्दा मुनिलो तहमा एउटा प्रधानमन्त्री जस्तै सारा मिस्र देशका सम्पूर्ण व्यवस्थापन गर्ने, त्यो देशका खाद्यान्न, त्यो देशको सङ्कष्ट, त्यो देशका प्रशस्त आम्दानी, त्यो सबै जिम्मेवारीको बिचमा जो चाहिँ पराई देशमा थियो, आफ्नो देशमा नि होइन, आफ्ना दाजुभाइ दिदीबहिनी नाता कुटुम्बमा नि थिएन, पराई देशमा, तर त्यो देशमा पनि उसले परमेश्वरलाई सम्झने कुरा थियो। अर्को हामी दानियलको कुरा सम्झन सक्दछौँ। दानियल एउटा जवान व्यक्तिलाई एउटा किडन्याप गरेर जसरी बेबिलोनमा लगिएको छ, उसको जीवन हामी देख्दछौँ कि जहिले पनि परमेश्वरलाई सम्झने, परमेश्वरको डर, परमेश्वरको भय, परमेश्वरको आज्ञा, परमेश्वरमा केन्द्रित र परमेश्वरलाई नै एउटा केन्द्रबिन्दु बनाएर दिएको जीवन थियो। आज त्यही जीवन, जुन जीवन युसुफको जीवन हामी देख्न सक्छौँ, जुन जीवन आज दानियलको जीवन देख्न सक्दछौँ, आज हामी सबैको जीवनमा पनि परमेश्वरलाई सम्झने, परमेश्वरमा भरोसा राख्ने, परमेश्वरलाई अझै गहिराइमा चिन्ने, परमेश्वर कुराहरूमा ध्यान दिने, परमेश्वरकोमा लागि पर्ने, वचनको रहस्यहरूमा जान्न खोज्ने, यो जीवन चाहिँ हामीले अहिले नै गर्नुपर्छ। यो गर्नको निम्ति हामी पर्खेर म सबै कुरा अहिले गर्छु, मेरा आफ्ना कुराहरू गर्छु, अनि अन्तमा जब अलिकति म कमजोर हुन्छु अनि त्यो बेलामा वृद्ध अवस्थामा प्रभुको कुरा गर्नलाई हामी खोज्यौँ भने त्यो कुरा चाहिँ यहाँ उसले भन्दछ कि यो लेखकले त्यो कुरा गाह्रो हुन्छ, सम्झन गाह्रो हुन्छ। किनकि वृद्ध अवस्थामा हामीलाई थाहा छ त्यो बेलामा जोस, यहाँ लेखेको छ कि कुनै कुराप्रतिको चाहना, इच्छा कम हुन्छ। जति धेरै बुझ्छौँ अहिले हामी बुझ्छौँ, जवानहरूले छिटो कुरा बुझ्दछन्, अनि परमेश्वरलाई अहिले नै बुझ्नुपर्छ हैन। हाम्रो जुन शक्ति र सामर्थ्य त्यही बेला हामीले ध्यान दिनुपर्छ। आज हामीसँग शक्ति र सामर्थ्य, हामीसँग त्यो एउटा ताजगीपन छ, अहिले नै प्रभुको काम, प्रभुको कुराप्रतिको ध्यान र त्यो प्रतिको लगावमा हामी अहिले लाग्नुपर्छ। जति धेरै अहिले हामी त्यो कुरामा गरिराखेका हुन्छौँ, एउटा समय आउँछ अनि यो समयको बारेमा, एउटा वृद्ध अवस्थाको बारेमा, अनि यदि वृद्ध अवस्था अनि अन्त्यको समय सबै कुरा गरेपछि प्रभुलाई सम्झन्छौँ भन्यो भने कतिचोटि त्यो समय नआउन पनि सक्छ। हाम्रो जीवनको ठेक्का छैन, मृत्यु चाहिँ अनिश्चित छ, कुनै पनि समयमा हामीले हाम्रो जीवनलाई त्याग्न सक्छौँ। अर्को अर्थमा जुन बेलामा हामी बाँचिराखौँला, लामो आयु नै होला, तर वृद्ध अवस्थाको कुराको बारेमा अलिकति यहाँ सोलोमनले लेखिराखेको छ कि त्यो समयमा चाहिँ थुप्रै कुरा गर्न मन लाग्दैन, वचनको रहस्यको भित्र जान पनि कतिचोटि त्यो बेलामा बाइबल पढिन्छ होला सायद, कतिचोटि त्यो बेलामा आँखाले ध्यान धमिरो हुन्छ, कान कम सुन्छ। अनि यहाँ लेखिएको छ कि त्यो अवस्थामा चाहिँ यहाँ सूर्य र दिनको उज्यालोले अँध्यारो ढाक्न अघि नै यो सूर्य उज्यालो तेज भन्ने कुरा चाहिँ हाम्रो माइन्ड, हाम्रो ब्रेन, हाम्रो दिमाग, जुन बेलामा तर्क, जुन बेलामा हामी कल्पना गर्न सक्छौँ, जुन कुरा हामी सम्झन सक्छौँ, हाम्रो मेमोरी एकदमै पावरफुल हुन्छ, ताजा हुन्छ। र एउटा समय आउँछ हाम्रो दिमाग, हाम्रो सोच, हाम्रो माइन्डमा त्यो मेमोरी पावरहरू, त्यो हाम्रो तर्कहरू, त्यो हाम्रो सोचहरूमा जसरी चन्द्र र सूर्य अँध्यारो भए जस्तै त्यो समय आउनेछ, एउटा पिक्चर त्यहाँ देखिरहेको छ। र त्यसरी हाम्रो मेमोरी लस्ट हुनुभन्दा पहिला नै, हामी कुनै कुरा बिर्सनुभन्दा पहिला नै, अनि अर्को लेखेको छ कि धमिला हुनुभन्दा अगाडि नै, अर्को लेखेको छ बादलहरू वर्षापछि फर्कनु अघि। वास्तवमा चाहिँ बादलबाट वर्षा हुने हो, तर यहाँ लेखेको छ कि वर्षापछि फेरि बादल,
यसले एउटा खालको तस्बिर दिइराखेको छ। हामी बालक हुँदाखेरि जुन खालको जीवनशैली हुन्छ, वृद्धमा भएपछि पनि त्यस्तै फेरि पूर्ण अर्को बालकै जस्तो फेज सुरु हुन्छ। मानव बालकमा के हुन्छ भन्दाखेरि उनीहरू खान्छन्, सुत्छन्, अनि उनीहरूमा बाथरुम जान्छन्, टोयलेट जान्छन्, यो कुराहरू। र वृद्ध अवस्थामा पनि एउटा खानेकुरो हुन्छ, त्यसलाई खाना कम खाइन्छ होला, औषधि खाइन्छ होला, खानेकुरा छ, अनि सुत्यो, त्यसपछि फेरि बाथरुम गयो, आयो। र एउटा खालको फेज, एउटा बालकको पन, त्यो कुराको फेरि त्यो समयमा चाहिँ पूर्ण आउँदछ। अनि अर्को लेखेको छ यहाँनिर कि जब घरको हेरचाह गर्नेहरू काम्दछन्, भनेको चाहिँ हेरचाह गर्ने, सबै कुरा गर्ने पाखुराहरू जुन बेलामा बलियो हुन्छ, जुन बेलामा एउटा शक्तिशाली हुन्छ, आफूलाई बचाउन सकिन्छ, त्यो पनि काम्न थाल्छन् बिस्तारै, त्यो कमजोर हुन्छ अनि काम्न थाल्दछन्। र बलिया मानिसहरू झुक्छन् भनेको अर्थ चाहिँ जुन बेलामा खुट्टाहरू एकदमै बलियो तन्दुरुस्त हुन्छ, बुढेसकालमा चाहिँ अब घुँडाहरू पनि निहुरिन थाल्छन्, कुप्रो पर्न थाल्छ, कमजोर हुन थाल्छ। त्यो कमजोरी हुनुभन्दा अगाडि नै अनि लेखेको छ जब जाँतो पित्नी कम भएर काम गर्न बन्द हुन्छ। अनि यसलाई चाहिँ विभिन्न कमेन्ट्रीहरूले के भनेको छ नि त, त्यो जाँतो पित्नी भने चाहिँ वास्तवमा मकै भटमासहरू जसरी धुलो पारिन्छ, त्यो चाहिँ एउटा दाँतको कुरा गरेको छ। बिस्तारै दाँतहरू जसले चाहिँ कडा खानेकुराहरूलाई त्यसले चाहिँ धुलो पार्थ्यो, त्यो पनि के भएर जान्छ भन्दा बिस्तारै दाँतहरू झर्न थाल्छन्, अनि त्यो कुराहरू कमजोर भएर जान थाल्दछ। अनि अब खानेकुराको लागि चाहिँ घन्टौँसम्म त्यसलाई चाहिँ एउटा मुखमा राखेर त्यसलाई एउटा चुसिराख्न पर्ने हुन्छ, किनभने त्यो कमजोर भएर जान्छ। अनि यहाँ लेखेको छ कि झ्यालबाट हेर्ने आँखाहरू धमिला हुन्छन्। अब हामीले पर कुरा देख्दैनौँ, अनि त्यो उमेर आउँछ जुन बेलामा यो को देखाइ कम हुन्छ, आँखा कमजोर हुन्छ, बिस्तारै हामी यो किताबहरू पढ्नलाई पनि हामीलाई गाह्रो हुन्छ। बत्ती गयो, चस्मा भएन भने पढ्न सकिँदैन, अनि बिस्तारै हेर्ने आँखाहरू पनि धमिरा भएर जान्छन्। यहाँ लेखेको 4 मा गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन्। अब हिँडाइहरू बिस्तारै, डाँडा काँडा हिँड्नेहरू, त्यो उकालहरू सबै अब हिँडाइ कम हुन्छ, जाँतोको आवाज कम हुँदै जान्छ। कुनै समयमा मकै चपाउँदाखेरि, जवानले चपाउँदाखेरि मर्र गरेर आवाज आउँछ, पछि चाहिँ बुढा मान्छेले खाना त्यो आवाज चाहिँ अब चाहिँ त्यो दाँतको आवाज कम हुन्छ, तर एउटा एकदमै ल्याम गरेर खाइरहेको अवस्था आउँदछ। अनि जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्दछन्, अनि वृद्ध अवस्थामा चाहिँ जवान अवस्थामा धेरै निन्द्रा लाग्छ, गहिरो निन्द्रा लाग्छ, मानव उठ्न पर्ने तर निन्द्रा लागिरहेको छ, तर वृद्ध हुँदै गर्दा उनीहरूलाई सुत्न गाह्रो हुन्छ। सानातिनो कोही कुरामा अलिकति झसक्क भयो भने बिउजिन्छन्, उनीहरूको निन्द्रा चाहिँ एकदमै हल्का खालको हुँदै जान्छ। अनि लेखेको छ यहाँनिर, अनि सबै गीतहरू पनि मधुरा हुन्छन्, भनेको कानको सुनाइहरू बिस्तारै हामी सुन्दैनौँ, कानको सुनाइहरू कमजोर भएर जान्छ। जब मानिसहरू अग्ला ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिन्छन्। अब अग्ला ठाउँहरूमा हिँड्नलाई, हिजो त डाँडा काँडा हिँड्नलाई, उकालो ओह्रालो हिँड्नलाई, सिडी चढ्नलाई सजिलो हुन्थ्यो होला, कहिलेकाहीँ एउटा बडो रमाइलो हुन्छ। बालकहरूले सिडी चढेर देख्नुभयो भने फुर्र माथि चढ्छन्, फुर्र तल आउँछन्, तर वृद्ध मान्छे, एकदम वृद्ध मान्छे सिडीमा उक्लाइँदै गरेको तपाईँले याद गर्नुभएको छ। वृद्ध मान्छे सिडीमा उक्लिँदै गर्दाखेरि चाहिँ बालकलाई के लाग्छ भन्दा, होइन यो वृद्ध मानिस माथि जान लागेको कि तल ओर्न लागेको। सिडीमा भर्याङ चढ्दै गर्दाखेरि उनीहरूको त्यो हिँडाइमा चाहिँ यस्तो लाग्छ, हामी भर्याङमा भेट्यौँ भने न माथि जान लागेको कि तल ओर्न लागेको, किनभने उनीहरू फर्र अब त्यो छिटो हुँदैन, अनि त्यो हिँडाइ कम हुँदै जान्छ। अनि यहाँ लेखेको छ अर्को एउटा मेटाफोर दिइराखेको छ, त्यो चाहिँ के भन्दाखेरि जब हाँडे बदामको बोट सेतै फुलेर फक्रन्छ, त्यो बदामको बोटमा त्यो फुल्दाखेरि सेतो हुन्छ, त्यसरी वृद्ध मानिसको कपाल सबै फुङ्गा सबै फुलिराखेको हुन्छ, पूर्ण रूपमा फुलेको हुन्छ। अनि लेखेको छ फटेङ्ग्रो पेटले घिर्सँदै हिँड्छ। एउटा समय थियो होला जवान हुँदै गर्दाखेरि, डाँडा काँडा उक्लिँदै हिँड्दै गर्दाखेरि एउटा कानमा फुत्त नागेर हिँडिन्छ, केही चाहिँदैन उसमा, होइन। तर वृद्ध अवस्थामा त्यो डाँडा र काँडाहरूमा, ती बाटाहरूमा लम्कँदै दौड्दै हिँडेको मानिसलाई अब लट्ठी चाहिन्छ र भित्तो छाम्दै, जसरी फट्याङ्ग्रोलाई पनि, उफ्रने फट्याङ्ग्रो पनि एउटा समय पेटले घर्सेर हिँड्नुपर्छ, त्यसै गरेर वृद्ध अवस्थामा चाहिँ घर्सेर हिँड्नुपर्ने हुन्छ, त्यो अवस्था आउँछ। अनि मनको कामनाहरू, त्यस्ता उत्तेजनाहरू, त्यो रहरहरू, त्यो किसिमको रौसहरू, ती कुराहरू पनि कमजोर, उत्तेजनाहरू कम अब रहँदैन, हटेर जान्छ। अनि
यी सबै कुरा हुनुभन्दा अघि नै यहाँ लेखेको छ उहाँको सम्झना गर। अनि लेखेको छ तब मानिस आफ्नो अनन्त घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्। र वास्तवमा यी सबै एउटा फेज भएर, आँखा धमिरो भएर, कान कम सुन्दै गर्दाखेरि, हातले घिर्सिँदै हिँड्ने समय, कुप्रो परेर हिँड्ने समय, दाँतहरू सबै चपाउन नसक्ने समय, एउटा त्यो समय आउनुभन्दा अघि नै सृष्टिकर्तालाई सम्झना गर। मन लाग्छ प्रभुको महिमा गर्ने, प्रभु कुराहरूलाई खोज्ने, प्रभु काममा लाग्ने, प्रभुलाई आफ्नो हृदयबाट पछ्याउने, प्रभु कुराहरूको, प्रभुका गहिरा वचनको रहस्यलाई जान्न खोज्ने समय चाहिँ जवान अवस्थामै हो। तपाईँहरू ममा शक्ति र बल र सामर्थ्य हुँदै हो। हाम्रो लागि थुप्रै कुराहरू जिम्मेवारी छ, तर त्यसको बीचमा पनि परमेश्वर कुरालाई हामीले खोज्नु पर्दछ, त्यसलाई हामीले ध्यान दिनुपर्छ, त्यसलाई हामीले प्राथमिकतामा राख्नै पर्छ, किनकि यो समय नै बहुमूल्य समय हो। यदि हामीले यो समयमा ती गहिरा कुरामा राखेनौँ भने किन होला? हाम्रो उपदेशक लेख्नेले भन्दछ कि जवान अवस्थामा नै परमेश्वर कुरामा सम्झ, परमेश्वर कुरामा लाग, किनभने एउटा त्यो दिन आउने छ वृद्ध अवस्थामा, त्यो बेलामा सम्झिन खोज्दा पनि, अध्ययन गर्दा पनि दिमागले बुझ्दैन, हेर्न खोज्दा पनि आँखाले देख्दैन, सुन्न खोज्दा पनि कानले सुन्दैन। त्यति मात्र होइन, एकछिन पढ्यो, अहिले भर्खरै बुढेसकालमा भएको अहिले भर्खरको सम्झना चाहिँ पुरै रहँदैन, उनीहरू बिर्सिहाल्छन्। तपाईँलाई थाहा छ वृद्ध मानिसहरूले के कुरा बढी सम्झन्छन्? तपाईँ उनीहरूसँग समय बिताउनु भयो भने उनीहरूको आफ्नो बालकपनको कुराहरू, उनीहरूको युवा अवस्थाको कुराहरू एकदम बढी सम्झन्छन्। त्यहाँ गएको थिएँ, त्यस्तो गरेको थिएँ। अनि कति वृद्ध मानिसहरूका तपाईँ गएर समय बिताउनु भयो भने उहाँहरूले चाहिँ पुरानो जवान अवस्थाको कुराहरू धेरै सम्झन्छन्। विचार गर्नुहोस्, यदि जवान अवस्थामा परमेश्वरको कुराहरू, परमेश्वरको रहस्यहरू, परमेश्वरले गरेका आश्चर्य कामहरूसँग यदि त्यो सामिप्यता र त्यसको अनुभव भएन भने बुढेसकालमा के सम्झने होला? त्यो बेलामा गाह्रो हुन्छ होइन? मैले कमाएँ, म यहाँ पुगेँ, मैले यो गरेँ, मलाई मन नपर्ने मान्छेहरूलाई मैले यसरी उनलाई मैले पाखा लगाएँ, मलाई यो सबै कुरा त छ, तर त्यो समयमा त्यति मात्र होइन, परमेश्वरले मेरो पल पलमा उहाँको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरको अगुवाई, परमेश्वरबाटको ती परमेश्वरको अचम्मको कामहरूलाई मैले देख्न पाएँ भनेर त्यो बुढेसकालमा हामीलाई सम्झनको लागि पनि जवान अवस्थामा हामीले परमेश्वरको कुराहरू गर्नै पर्छ, यसमा हामीले लाग्नै पर्छ, यसमा हामी एकदमै जाँगर गर्नै पर्छ। अनि मात्र यो अवस्था, वृद्ध अवस्थामा हामीलाई आनन्द लाग्दछ। मैले एउटा कुरा हेर्दै थिएँ कि उमेर हुँदादेखि नै जीवनदातासँग गहिरो सम्बन्ध र कुराकानी भइरहेको छैन भने जीवनको अन्तिम सास फेर्ने बेलामा पनि उहाँसँग कुराकानी गर्न र उहाँलाई आफैलाई सुम्पनलाई गाह्रो हुन्छ। कति वृद्ध अवस्था आउँदै गर्दाखेरि विचार गर्नु, तपाईँ एकछिन कल्पना गर्न सक्नुहुन्छ कि फलानालाई डाक्दे, फलानालाई म भेट्न चाहन्छु, तर अन्य कुराहरूको भेटसँगै त्यो परमेश्वरसँगको नजिकता, त्यो परमेश्वरको सम्बन्धको त्यो गहिराई, परमेश्वरसँगको त्यो निश्चयता, निर्धक्कतामा यदि बलियो छ भने त्यो उमेरमा पनि उसले परमेश्वरको त्यो आनन्दमा होला, शरीरमा पीडा भइराखेको होला, ढाड दुखिराखेको होला, एउटा किसिमको क्यान्सर रोगले थलेको अवस्था होला, तर उसको आत्मा चाहिँ परमेश्वरको त्यो एउटा आनन्दमा मग्न भइराखेको हुन्छ। अनि त्यो अन्तिम उमेरमा आएर हामीले मग्न बनाउन खोज्ने कुरालाई गाह्रो हुनसक्छ। र अहिलेसम्म संसारमा गरेको अनुसन्धान पनि के रहेछ भन्दा परमेश्वरलाई पाउने, परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरलाई स्वीकार गर्ने, परमेश्वरमालाई विश्वास गर्ने कुरा चाहिँ एकदमै कम मात्रै 60, 70, 50 वर्षभन्दा पछि हुँदो रहेछ। 50 अहिलेसम्मको अनुसन्धानले के देखाएको रहेछ भने 95% मानिसहरूले चाहिँ 50 वर्षभन्दा पहिला नै परमेश्वरलाई स्वीकार गरेका छन्, विश्वास गरे। अझै धेरै चाहिँ 30 वर्षभन्दा पहिला, किन भन्दा जवानी अवस्थामा नयाँ विचारलाई स्वीकार गर्न सकिन्छ, नयाँ कुरामा आफूलाई लिन सकिन्छ, त्यसलाई हामी विरोध गर्दैनौँ। तर जब उमेर ढल्किँदै जान्छ, कतिचोटि नयाँ कुरालाई स्वीकार गर्नलाई गाह्रो हुन्छ, त्यो कुराको बानी हुँदैन, त्यो कुरा अलिकति अनौठो लाग्छ, अनि अनौठो कुरातिर जानलाई, त्यो कुरामा हेरविचार गर्नलाई उनीहरूलाई गाह्रो हुन्छ। अनि जे कुरामा जवानमा बानी पर्यो, जे कुरामा जवानी अवस्थामा उनीहरू मग्न भएर लागे, त्यही कुराले नै उनीहरूलाई पछिसम्म एउटा खालको त्यो रिफ्लेक्सन दिइराखेको हुन्छ। अनि वृद्ध अवस्थामा गएर बुझ्छु, त्यो बेला म जान्छु अनि परमेश्वरमा म मग्न हुन्छु भन्ने कुरा त्यो बेलामा गाह्रो हुन्छ। यो कारणले गर्दाखेरि जवान अवस्थामा नै हामीसँग शक्ति र बल हुँदै परमेश्वरको निम्ति, परमेश्वरको कामको निम्ति,
परमेश्वर कुराको निम्ति हाम्रो चाख, हाम्रो इच्छा र उहाँसँग लाग्नै पर्छ। अनि यसले हामीलाई अन्तमा शान्ति र आनन्द दिन सक्दछ। अनि अहिलेको समय यसो विचार गर्छु म, हाम्रो जवानहरू हामीहरू घरहरूमा बालकहरू हुन सक्दछन्, उनीहरूलाई अहिले नै हामीले धेरै परमेश्वरको वचनहरू कण्ठ गराउनुपर्छ, परमेश्वरको वचनहरू सिकाउनै पर्छ, उनीहरूलाई बताउनै पर्छ। पछि सबै बुझ्ने भएपछि, ठुलो भएपछि त्यसो हुँदाहुँदै झन् बढी एउटा जिम्मेवारी थपिँदै जान्छ। जति छिटो परमेश्वरको वचनको रहस्य पुग्यो, युवा अवस्थामा नै, जवान अवस्थामा नै परमेश्वरको गहिराइमा पुग्नु चाहिँ हाम्रो लागि फाइदाको, हाम्रो लागि लाभ हुन सक्दछ। अनि यो कुरा हामीले आजदेखि नै अभ्यास गर्नुपर्छ। मलाई खुसी लाग्छ तपाईँहरू धेरै जवानहरू हुनुहुन्छ, तपाईँसँग शक्ति र सामर्थ्य, इच्छा र त्यो आशाहरू छ। यही बेलामा प्रभुको काम र प्रभुको कुरामा तपाईँले लाग्नै पर्छ, परमेश्वरलाई समय दिनै पर्छ। अनि कति समयमा अलि युवाहरूलाई, जवानहरूलाई चाहिँ प्रभुको सङ्गति, प्रभुको कामहरू चाहिँ कतिचोटि अब पास्टरहरू, ठुला मान्छेले भनेको कारणले गर्दाखेरि, बुबा आमाको कारणले गर्दाखेरि वचन पढ्ने अनि मात्रै सङ्गति जाने, कतिचोटि हाम्रो लागि एउटा रुटिन जस्तो बनेको हुनसक्दछ। अनि त्यसमा हामीले विचार गर्नुपर्छ कि आज हामी मण्डली जाने कुरा, वचन अध्ययन गर्ने कुरा, प्रभुको सङ्गति गर्ने कुरा एउटा गर्नै परेर पास्टरले के भन्छन्, अब चर्चले के भन्छ, मान्छेले के भन्छ भनेर गर्दैछौँ कि भित्रबाट हृदयबाट प्रभुलाई सम्झेर गर्दैछौँ। अहिलेको समयमा त हामीलाई कसैले करकाप गरेर चर्च पनि लान सक्दैन, किनभने चर्च नै बन्दा छ अहिले। हामीलाई कसैले करकाप गरेर बाइबल पढ्नलाई लाउन सक्दैन, अहिले करकाप गरेर प्रभुको आराधना गर्नलाई आज हामीले कसैले लाउन सक्दैन। आज चर्च, सङ्गति, सेवकाईका विभिन्न जुन झुन्डहरू छ, त्यो त अहिले मान्छेले बोलाउने झुन्ड त बन्द भएको छ। र मलाई लाग्छ साँचो आराधक अहिले चिनिने बेला भएको छ। साँचो आराधकलाई चाहिँ आज मण्डलीमा कसैले कारणले गर्दा मण्डली गएर जाउँ भनेर कसैले खोजेर होइन। तपाईँ बिहान उठ्दै गर्दा आज विश्रामको दिन, शनिबारको दिन तपाईँको हृदयमा के आयो? मानव आज तपाईँलाई चर्च जाउँ भनेर भन्ने मान्छे छैन होला, चर्च जानुपर्छ भन्ने मान्छे छैन होला। के तपाईँको हृदयमा आज प्रभुको उपस्थिति बिहानै तयार हुनुभयो? के तपाईँ प्रभुको उपस्थिति लागि मनमा तयार हुनुभयो? र आज चाहिँ साँचो आराधक हो कि करकापमा र कसैको जोडबलमा हो भने चिन्ने समय आएको छ। मलाई लाग्छ परमेश्वरले आज स्वतन्त्रता दिनुभएको छ। यो कोभिड-19 को जुन यो भाइरस, कोरोना भाइरसको महामारीले पनि आज प्रभुको आराधना गर्नलाई जो साँचो हृदयदेखि नै गरेको छ उसलाई गर्न सक्छ। तर कसैलाई सङ्गति अनि भेला अनि भेटघाट, बाइबल अध्ययनहरू करकापमा गर्नेहरूको लागि अहिले चाहिँ करकाप छैन। यो कारणले गर्दाखेरि के हामी साँच्चै हामी जहाँ रहौँ, जे गरौँ, परमेश्वरलाई सम्झेर गर्न सक्छौँ। यो कारणले गर्दाखेरि मलाई आशा छ, कतिपय म धेरै खुसी पनि छु, धेरैजना हाम्रो यो लाइभ सङ्गतिमा पनि बिहानै उठेर 8 बजे नै जुन बेलामा यहाँ आउँछ तपाईँहरू प्रतीक्षामा बस्नुहुन्छ। त्यसको लागि उत्साह तपाईँसँग छ। तपाईँले मात्रै म सङ्गतिमा आएँ, मान्छेले म लाइभमा अनलाइन छु भनेर देखाउनलाई होइन, तपाईँको हृदयले त्यो कुरा खोजेको हो, तपाईँको हृदयबाट त्यो तृष्णा आएको हो भने तपाईँलाई प्रभुले आशिष दिनुहुन्छ। तर हामी मान्छेको लागि सङ्गति गर्ने, मान्छेले भनेर गर्ने दिन हो भने आज हामीले एकचोटि फेरि आफूलाई सोध्नुपर्छ। प्रभुलाई भन्नु, प्रभु मलाई तपाईँको तृष्णा दिनुहोस्, मलाई तपाईँको इच्छा, तपाईँको त्यो डिजायर हालिदिनुहोस्, ताकि म कुनै मान्छेको कारणले गर्दा होइन, तपाईँको सङ्गति, तपाईँको सम्बन्ध र तपाईँसँगको मेरो प्रार्थना, तपाईँको बारेमा बुझ्नलाई म लागिराख्न सकौँ। युसुफलाई कसैले पनि सङ्गति गर, वचन पढ, प्रभुलाई सम्झे भनेर भनेको थिएन। ऊ एक्लो थियो, जेलखानमा थियो, एउटा दासत्वमा थियो, तर उसलाई कसै कारणले गर्दा उसको हृदयबाट परमेश्वरको कुरालाई छानेको थियो। परमेश्वरको कुरा छान्ने, परमेश्वरलाई चुन्ने हाम्रो त्यो एउटा स्वतन्त्रता हो, त्यो छनौटको कुरा हो। आज थुप्रै विकल्पहरू हाम्रो बिचमा छ, तर जवानले थुप्रै विकल्पको बिचमा परमेश्वरको इच्छा, परमेश्वरको विचार, परमेश्वरको चाहनालाई जब छान्छ भने त्यो व्यक्ति कहिले पनि जीवनमा पछुताउनु पर्दैन, कहिले पनि ऊ व्यर्थको कुरामा पुग्दैन, किनभने परमेश्वरलाई भेटाउँदाखेरि चाहिँ उसले अनन्ततामा त्यो साँच्चै जीवनको अर्थ पाएको हुन सक्दछ। अनि आज तपाईँ र मेरो जीवन, तपाईँ र मेरो बोली, तपाईँ र मेरो काममा आज परमेश्वरबाटको त्यो निष्ठा, त्यो इमान्दारिता, त्यो शुद्धता, त्यो पवित्रतामा हामी जानै पर्ने हुन्छ। जुन मानिसहरूलाई हामी भेट्छौँ, ख्रिस्टको स्वरूप, परमेश्वरको स्वरूपमा उसलाई देख्न सकौँ, उसलाई त्यो प्रेम, त्यो दया, त्यो वास्ता गर्न सकौँ। कुनै पनि काम जो हाम्रो अगाडि छ भने यो परमेश्वरबाट मलाई दिएको काम हो भनेर परमेश्वरलाई सम्झेर हामी त्यो काम गर्न सकौँ।
अनि हामी जस्तो अवस्थामा छौँ, कति शरीरमा हाम्रो घटी कमी हुन सक्दछ, तर ती सबै घटी कमीको बिचमा पनि हामी परमेश्वरलाई सम्झिन सक्दछौँ, परमेश्वरलाई हामी आशा राख्न सक्दछौँ, किनभने परमेश्वरले काम गर्न सक्नुहुन्छ। अनि एउटा समय आउनेछ, अनि त्यो समयमा चाहिँ यहाँ लेखेको छ, एकदमै ध्यान दिनुपर्ने कुरा लेखेको छ यहाँनिर छ। त्यो चाहिँ के भन्दाखेरि, तब मानिस आफ्नो अनन्तको घरमा जानेछ अनि मलामीहरू गल्लीमा यताउता लाग्नेछ। तपाईँ र मेरो यो जीवन एउटा यात्रा हो, हामी यो यात्रामा बढ्दैछौँ अनि यो जीवनको यात्रा मृत्युले टुङ्ग्याउँदैन, मृत्युपछि फेरि अर्को यात्रा अझै सुरु हुन्छ, त्यो चाहिँ अनन्तको घरको यात्रा। त्यो अनन्तको घरको शक्ति र सामर्थ्यमा हामी रह्यौँ भने प्रभुले हामीलाई आशीष दिनुहुन्छ। अनि अर्को एउटा पद म तपाईँलाई पढ्न चाहन्छु, 7मा लेखेको छ, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि र आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको सम्झना गर। जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जानु अगाडि परमेश्वरकै सम्झना गर। हामी व्यस्त हौला हाम्रो काममा, हाम्रो करियर बनाउने कुराहरूमा, हाम्रो अध्ययन, हाम्रो कमाउने कुराहरूमा, धन सम्पत्ति थुपार्ने कुराहरूमा, आफ्नो किसिमको एउटा लक्ष्यमा पुग्ने कुराहरूमा, धेरै नेम र फेमको अगाडि होला। तर यी सबै कुराको बिचमा हामीले सम्झनै पर्ने, ध्यान दिनै पर्ने, जीवनको केन्द्रबिन्दु बनाउनै पर्ने चाहिँ उनै सृष्टिकर्ता जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो। र यी उमेर, शक्ति र सामर्थ्य हुँदै यदि त्यो सृष्टिकर्ता प्रभुसँगको हाम्रो सामिप्यता, त्यो नजिकता गहिरोमा छ भने त्यो अन्तिम सास फेर्दै गर्दा पनि हामी उहाँलाई बडो आनन्दसँग सास फेर्न सक्छौँ, किनभने हामीले उहाँलाई समयदेखि नै चिनेका छौँ। आज कति प्रभुको जनहरू हुनुहुन्छ अनि प्रभुलाई पाउनु भएको, चिन्नु भएको व्यक्तिहरू म भेट्छु अनि उनीहरूले जीवनमा अलिक पछि प्रभुलाई भेटाएको छ, उनीहरूले भन्छन् मैले अझै पहिला भेटाएको भए, अझै पहिल्यै प्रभुलाई चिनेको भए कति कुरा गर्थेँ होला। तर हामी आज धेरैलाई आज यो अवसर छ, तपाईँ र म अहिले यही समयमा नै प्रभुको सम्झना, प्रभुको कुरा, प्रभुको इच्छा, प्रभुमा ध्यान दिउँ, ताकि त्यो दुःख र कष्ट आउनु अगाडि नै, कचोटि दुःख र कष्ट आउँदाखेरि प्रभुतिर खोज्ने बानी हुन्छ। अप्ठ्यारो पर्दाखेरि त्यहाँ लेखेको छ कि दुःख आउनु पूर्व नै, जब शरीर र मगजले केही कुरामा मन नलाग्ने दिन आउँछ, त्योभन्दा पहिले नै युवा अवस्थामा नै परमेश्वरलाई सम्झाऊ। अनि यो चाहिँ जीवनको अर्थ हुन्छ। अनि यहाँनिर 13 पदमा लेखिएको छ 12 को, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख, उहाँको आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने आफ्नो सारा कर्तव्य यति हो कि परमेश्वरको भय राख। परमेश्वरको भयको अर्थ परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ। हिब्रू 11:6 लेखिएको छ कि परमेश्वरलाई प्रसन्न पार्नेले चाहिँ उहाँ हुनुहुन्छ, जो प्रभुको नजिक आउँछ त्यसले चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनेर विश्वास गर्नुपर्छ कि आज सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँले मलाई देख्नुहुन्छ, मेरो कुरा सुन्नुहुन्छ, मेरो साथमा हुनुहुन्छ। उहाँको शक्ति र सामर्थ्य र प्रभुको उपस्थितिलाई हामीले स्वीकार र विश्वास गर्नुपर्छ। दोस्रो, परमेश्वरको भय भन्दै गर्दाखेरि उहाँको अनुग्रह छ, उहाँको कृपा र दया हाम्रो जीवनमा आजको दिनसम्म हर पल पल, हर अवस्थाहरूमा उहाँको कृपा र अनुग्रहले हामीलाई डोराइराखेको छ। उहाँ क्षमा दिने प्रभु हुनुहुन्छ, उहाँ दयालु प्रभु हुनुहुन्छ, प्रेमिलो प्रभु हुनुहुन्छ। अनि उहाँले यी सारा यावत थोकहरू हामी जे देख्छौँ, जे कुरा सुन्छौँ, जे कुराहरूमा हामी अनुभव लिन्छौँ, ती सबै कुराहरू बनाउने, ती सबै कुरालाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई हामी स्वीकार गरेका हुँदछौँ। अनि परमेश्वरले हामीलाई जहिले पनि डोराइराख्नुहुन्छ। अनि त्यो चाहिँ हो प्रभुबाटको भय, प्रभुबाटको भय, प्रभुबाटको त्यो आदर। अनि प्रभुले दिएको आज्ञाहरू हामीलाई थाहा छ कि प्रभुलाई आदर गर्ने, परमेश्वरलाई प्रेम गर्ने, आफ्नो समझ, शक्ति, सारा चिजले परमेश्वर कुरा खोज्ने, अनि आफ्नो छिमेकी मानिसलाई आफूलाई चाहिँ त्यो प्रेम गर्ने। अनि त्यो कुरा नै वास्तवमा जीवनको अर्थ हो। अनि यो जीवनको अर्थमा तपाईँहरू लाग्नु भएको होस्, मलाई थाहा छ हामी थुप्रै कुराहरूमा व्यस्त छौँ, थुप्रै कुराहरू गर्छौँ, तर ती सबै कुरा गर्दै गर्दा पनि प्रभुलाई सम्झेर गर्न सकौँ, प्रभुलाई विचार गरेर गर्न सकौँ। सम्झिँदै गर्दा हामीलाई पैसा लाग्दैन,
प्रभुलाई सम्झिँदै गर्दाखेरि हामीलाई घाटा हुँदैन। आधी घन्टा 1 घन्टा प्रभुको वचनसँग घोत्दै गर्दाखेरि हामीलाई खासै धेरै कुरा गुमेको हुँदैन। वास्तवमा हामी त फाइदा पो हुन्छ। तर यो एउटा ह्याबिट छ, यो जीवनशैली हो। र यो जीवनशैली प्रभुलाई खोज्ने, प्रभुलाई मनपर्दो जीवन जिउने त्यो जीवनशैली तपाईँ र मेरो बालकदेखि नै, जवान अवस्थादेखि नै हुन सक्यो भने परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिनुहुनेछ र हाम्रो जीवनको कारणले गर्दा धेरै मानिसले आशिष पाउनेछ र तपाईँको जीवनमा प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पिता प्रभु येशू, कुनै दुःख र कष्ट आउनु अघि नै, हामीहरूको वृद्ध अवस्था आउनु अघि नै, आफ्नो जवान अवस्थामा नै तपाईँ सृष्टिकर्तालाई सम्झनलाई, तपाईँले हाम्रो हृदयको कुराहरू खोल्नलाई, तपाईँ कुराहरूमा ध्यान दिनलाई, तपाईँको चरित्र हाम्रो जीवनमा उतार्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। किनकि यो सूर्यमुनि भएका अन्य सबै कुराहरू जति गरे तामा अन्तमा व्यर्थ छन्, तर सूर्यमाथि केवल तपाईँ परमेश्वर हुनुहुन्छ अनि तपाईँको भय र तपाईँको आज्ञा मात्र जीवनको अर्थ हुन सक्दछ। प्रभु हामीलाई सहायता गर्नुहोस्। औ परमेश्वर पिता, तपाईँको प्रेम, प्रभु येशू ख्रीष्ट तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको संगति र सहभागिता हामीहरू हरेकसँग आज, भोलि, सदा सर्वदा एकनाश भइरहोस्। आमेन। जय मसीह।